परम प्रभुको दृष्टिमा उहाँका भक्तहरूको मृत्यु अनमोल छ। हालेलुया, हालेलुया। आज मिति 2078 साल मङ्सिरको महिना 14 गते हाम्रो अति प्रिय अनि हाम्रो आदरणीय एकाबहादुर अङ्कलको यो सम्झनामा राखिएको स्मृति सभामा पाल्नु हुने जति पनि अग्रजनहरू, प्रभुका दासहरू यहाँ उपस्थित हुनुभएको छ, विभिन्न मण्डलीहरूबाट उपस्थित हुनुभएको छ, यहाँ सम्पूर्णलाई विजय क्रिस्ट येशूको नाममा हामी जय मसीह भन्दछौँ। जय मसीह। साथै अरू अन्य महानुभावहरू पनि हाम्रो लाजमा पाल्नु भएको छ, हामी उहाँहरूलाई नमस्कार टक्राउन चाहन्छौँ अनि हाम्रो विजय मण्डलीको परिवारबाट तपाईँहरू सबैजनालाई यहाँ स्वागत हामी टक्राउन चाहन्छौँ। कोरस नम्बर 20 लिनुहोस् त अर्पण परमेश्वरले आजको यो सभालाई एकदमै हाम्रो हृदयलाई सान्त्वना दिने खालको सभा परमेश्वरले बनाउनु भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। अनि यो सुरुको प्रार्थना गरिदिनु हुन हाम्रो माझमा हाम्रो आदरणीय पास्टर एरोन लेप्चाज्यू मामा सर हुनुहुन्छ। म उहाँलाई यो समय दिन चाहन्छु। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले फेरि हामीले सुन्दर दिन देख्ने मौका प्रभु तपाईँले दिनुभयो। धेरै मानिसले धेरै कोसिस गरे, तपाईँको नजिक गए, प्रार्थना गरे, तर आजको दिनलाई देख्न सकेनन् प्रभु। तर आज हामीलाई यसले यस मण्डलीसँग यहाँ भएका तपाईँको शोकित परिवारसँग मिलेर एउटा स्मृति सभामा रहने, सङ्गति गर्ने यो अवसर प्रभु तपाईँले प्रदान गर्नुभएको छ। यसरी हामी तपाईँलाई प्रार्थना गर्छौँ, निश्चय प्रभु तपाईँले पवित्र आत्माको विस्तृति यस ठाउँमा तपाईँले प्रदान गर्नुहोस् र हामी सबैको जिम्मा प्रभु तपाईँको महिमा आदर प्रशंसा भएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर दिनलाई प्रभु तपाईँले दिनुभएको छ प्रभु। साँच्चै नै प्रभु हामी त्यो दिनको स्मरण गर्छौँ प्रभु, जब लाजरस चाहिँ मृत्युमा थिए। तपाईँ जान्नुहुन्छ 4 दिन भइसकेको थिए प्रभु।
त्यस ठाउँमा तपाईँ पुग्नुभयो अनि तपाईँ रुनु भएको थियो, तपाईँ जान्नुहुन्छ परमेश्वर। अनि तपाईँ लाजरसको निम्ति रुनु भएको थिएन, तर उहाँको दिदीहरूको निम्ति, त्यहाँ भएको कङ्ग्रिगेसनको लागि, त्यहाँ भएको हरेक प्राणीको लागि तपाईँ रुनु भएको थियो। किनकि जब तपाईँ रुनुभयो अनि त्यहाँनिर तपाईँले ठुलो अचम्मको काम तपाईँ त्यस ठाउँमा गर्नुभयो। यसरी आज हामी यस ठाउँमा छौँ, हामी शोकी छौँ, हाम्रो हृदय जलेको छ, हाम्रो हृदयमा चोट लागेको छ। यसको मलमपट्टि लाउने तपाईँ हुनुहुन्छ प्रभु। आजको वचनद्वारा पवित्र आत्माको भरपुरीमा तपाईँ आज हामीसँग बोल्नुहोस् र हामी सबैको जिउमा प्रभु तपाईँको महिमा आदर प्रश्न भएको होस्। र सम्पूर्ण सेवकाई हामी सबैलाई विशेष आज यस ठाउँमा लिफ्ट गर्न उठ्नुभएको छोरीलाई, यहाँ भएको हरेक तपाईँको जवान जवानलाई हामी सबै पुत्रको आत्मा समर्पण गर्दै यो बिन्ती ख्रीष्टको नाममा आमेन। हाम्रो आदरणीय पास्टरज्यू र लेप्चाज्यूलाई हामी धेरै धन्यवाद दिन्छौँ। उहाँले प्रार्थना गर्नुभइकन आजको सेवालाई परमेश्वरको हातमा समर्पण गरिदिइसक्नु भएको छ। आउनुहोस् हामी अझै आजको सेवालाई प्रभुको हातमा हामी अगाडि बढाउँदै लैजानेछौँ। त्योभन्दा अगाडि म तपाईँहरू सम्पूर्णमा म एउटा अनुरोध गर्न चाहेँ। हामी सबैजना आफ्नो स्थानमा खडा भइकन हामी 1 मिनट चाहिँ हामी मौन धारण गर्नेछौँ। हजुरहरूलाई मैले अनुरोध गरेँ, बिन्ती तपाईँहरू चाहिँ एकचोटि आफ्नो स्थानमा खडा भइदिनु हुन म अनुरोध गर्दछु। मुक्ति न पाए आत्मा
प्राण गएपछि सचुरबाट को उम्कन्छ र प्राण गएपछि सचुरबाट को उम्कन्छ र दुई दिनको जीवन पलकमा बित्छ पाउनु त के छ र दुई दिनको जीवन पलकमा बित्छ पाउनु त के छ र म दिन्छु शान्ति उदार मुक्ति प्रभु भनिन्छ ए प्रभुमाथि विश्वास गरी उदार पाउनु छ ए प्रभुमाथि विश्वास गरी उदार पाउनु छ प्रभुको वाणी सुन न साथी समय हुँदा नै दुई दिनको जीवन पलकमा बित्छ पाउनु त के छ र दुई दिनको जीवन पलकमा बित्छ पाउनु त के छ र यहाँहरू सबैजनालाई धन्यवाद। साँच्चै नै हाम्रो दुई दिनको जीवन एक पलकमै बितेर जान्दछ। यो वर्षमा परमेश्वरले हाम्रो विज्योति मण्डलीलाई यति साह्रो प्रेम नै गर्नुभयो भने हामी भन्छौँ प्रभुले यो मण्डलीबाट उहाँको दासहरूलाई यति प्रेम गरेर उहाँसँग लैजानु भएको छ। 3 महिनाको ग्यापहरूमा पहिलो हाम्रो वैशाखमा हाम्रो समेल अङ्कललाई प्रभुले लग्नुभयो अनि दोस्रो साउनमा हाम्रो आदरणीय गुरुबा स्वयंलाई पनि प्रभुले लग्नुभयो भनेदेखि अहिले मङ्सिरको महिना ठिक 3 महिनाको बादमा फेरि हाम्रो आदरणीय अङ्कललाई पनि प्रभुले प्रेम गरेर उहाँको घरमा बोलाउनु भएको छ। अनि साँच्चै नै हाम्रो जीवन दुई दिनको जीवन कुन पलकमा कुन समयमा बित्छ हामीलाई थाहा हुँदैन। यो भजनहरूले त्यही कुरा बताइराखेको छ। हामी आउनुहोस् अन्तिम एउटा भजनलाई हामी गाउनेछौँ। यो समय तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ अथवा भजन किताब पनि पल्टाउन सक्नुहुन्छ। भजन नम्बर 387 आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। भजन नम्बर 387 387। मृत्यु पारी उदाउँछ
सबैजनालाई परम प्रभु नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ अनि फेरि पनि उहाँ नै हुनको निम्ति आउनुहुनेछ। हामी उनै परमेश्वरलाई यो समय प्रशंसा र स्तुति दिइकन उहाँको नाउँलाई उचाल्नेछौँ। म यो समय चाहिँ हाम्रो आदरणीय दाइ ईश्वर दाइलाई दिन चाहन्छु। हामी केही कोरसहरू गाउँदै यो समय स्तुति अनि प्रशंसा परमेश्वरलाई गर्नेछौँ। सबैलाई जय मसी। हुन्छ, हामी आजको आराधना परमेश्वरलाई चढाउनेछौँ।
पापको दलदलमा फँसाखेरि परमेश्वर तपाईँ हामी निकाल्नको लागि परमेश्वर तपाईँ स्वर्गको वैभवलाई छोडेर आउनुभयो प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर। कस्तो प्रेम गर्नुभयो प्रभु। तपाईँ आफू मर्नुभयो र अनि हामीलाई जीवन दिनुभयो परमेश्वर। थ्याङ्क यू जिजस लर्ड। हाम्रो सबै समस्याहरू परमेश्वर तपाईँले गर्नुभएको छ। तिमीहरूको समस्याहरू तिमीहरू सबै कुराहरू ममा ल्याऊ, मलाई छोडिदियो। तिमीहरूको भारी ममा आऊ र मलाई बिसाऊ, मेरो छेउमा बिसाऊ। तिमीहरूको भारी म बोक्छु भनेर परमेश्वर भन्नुहुन्छ। प्रभु धन्यवाद तपाईँ परमेश्वर। कति समय परमेश्वर हामीलाई हाम्रो जीवनको भारीहरू देखेर बोक्दा बोक्दा धेरै थाकिसकेका हुन्छ प्रभु येशू तपाईँ। तर तपाईँले परमेश्वर हामीलाई त्यो सबै भारीहरू तपाईँले लिनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर। कसलाई भनौँ कसलाई सुनाऊ जस्तो हुन्छ प्रभु येशू। कसरी चित्त बुझाऊ भन्ने कुरा अवस्थामा परमेश्वर तपाईँले हामीलाई हृदयभित्र हृदयको कोठामा भन्नुहुन्छ प्रभु। हामीलाई उत्साह दिनुहुन्छ परमेश्वर। तपाईँलाई धन्यवाद। तिम्रो लागि म छु नि, म तिम्रो लागि मरेको होइन र प्रभु भन्नुहुन्छ। के म अझै तिमीहरूलाई प्रेम गर्दिनँ? पहिला मैले तिमीहरूलाई जस्तो प्रेम गरेको थिएँ आज पनि त्यही प्रेम गर्छु परमेश्वर भन्नुहुन्छ। प्रभु धन्यवाद। आई लभ यु जिजस। हामी कहिले नमरौँ भनेर प्रभु येशू तपाईँ मर्नुभयो। धन्यवाद जिजस लर्ड। आई लभ यु। थ्याङ्क यू फर यर अमेजिङ यर लभ जिजस। आई लभ यु जिजस। आई लभ यु। यु आर हम्बल जिजस परमेश्वर। हाम्रो लागि सबै कुरा सहनु भएको लागि धन्यवाद परमेश्वरको। हाम्रो कुराहरू सुनिदिनु भएको लागि धन्यवाद परमेश्वर। तपाईँ कहिले पनि दिक्क मान्नुहुन्न परमेश्वर हाम्रो कुरा सुन्नको लागि। हामीलाई त दिक्क लाग्छ परमेश्वर बुवा, सुन्दा सुन्दा वाक्क लाग्छ। त्यो त्यस्तै त हो नि भने जस्तो लाग्छ प्रभु। तर तपाईँले कहिले पनि त्यस्तो भन्नुहुन्न प्रभु। हरेक समय परमेश्वर हाम्रो प्रार्थनाहरू हाम्रो कुराहरू परमेश्वर तपाईँले सुनिराख्नुहुन्छ। हामीसँग बोल्न खोजिराख्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। हामी परमेश्वर तपाईँमा धेरै चुकेका हुन्छौँ प्रभु। र पनि हामी कतिपल्ट समयमा प्रभु तपाईँलाई नै दोषी हामी गर्छ प्रभु। किन परमेश्वर मलाई यस्तो हुन्छ? किन प्रभु हामीलाई नै यस्तो किन प्रभु भनेर हामी परमेश्वरलाई कतिपल्ट हामी प्रश्न गर्छौँ प्रभु। तर परमेश्वरले त हरेक समय भनिराख्नुहुन्छ, किन तिमीहरू ममा चुक्छौ? किन ममा चित्छौ? तिमीहरू ममा किन चुक्छौ भनेर परमेश्वर भन्नुहुन्छ प्रभु। हामीलाई तपाईँले क्षमा दिनुहुन्छ प्रभु। धन्यवाद तपाईँलाई सबै कुराबाट क्षमा दिनुभएको लागि धन्यवाद प्रभु। सबै कुरा बिर्सिनुहुन्छ प्रभु तपाईँले। तपाईँको हृदयमा परमेश्वर दुखेको कुराहरू एकैछिनमा तपाईँले बिर्सिनुहुन्छ प्रभु। तपाईँले मनमा लिइराख्नुहुन्न प्रभु। धन्यवाद तपाईँलाई। सारा आदर सारा महिमा सारा प्रशंसा तपाईँलाई चढाउँदछु परमेश्वर। तपाईँ राजाहरूको राजा प्रभुहरूका प्रभु तपाईँ परमेश्वरलाई महिमा भएको होस् प्रभु। हाम्रो स्तुति आराधना परमेश्वर बुवा
तपाईँको नाममा चढाउँदछु प्रभु येशूको नाममा। अनि वचनको सेवाको लागि प्रार्थना गरिदिनु हुनको निम्ति म हाम्रो माझमा आदरणीय पास्टर इन्द्र दाहालजी उपस्थित हुनुहुन्छ। म यो समय चाहिँ उहाँलाई दिन चाहन्छु। सर्वोच्चमा विराजमान गर्नुहुने परम प्रभु परमेश्वर पिता, तपाईँ ख्रीष्ट येशूलाई हामी धन्यवाद चढाउँदछौँ। यो विषम परिस्थितिमा तपाईँ प्रभुले हामीलाई डोर्याउनु भयो, धन्यवाद दिन्छौँ। र विशेष गरिकन आज हामी एकाबहादुर भाइको श्रद्धाञ्जली सभामा त्यो पनि विशेष परिवारलाई, उहाँको नातागोतालाई र जति पनि शोकाकुल परिवारलाई सान्त्वनाको वचन र उत्साह दिनको लागि हामी भेला भएका छौँ। पवित्र आत्मा तपाईँ प्रभु स्वयं हुनुभएको छ, त्यसको लागि परमेश्वर पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई धन्यवाद दिँदछौँ। र विशेष गरिकन आफ्नो छोरा दासले वचन तयार गरेर आइसक्नु भएको छ। पवित्र आत्माको अगुवाईमा, तपाईँको निर्देशनमा, आत्माको उपस्थितिमा त्यो वचन बोल्नको लागि र जति पनि शोकाकुल परिवारलाई त्यो वचनले ठुलो सान्त्वना दिनको लागि तपाईँ पवित्र आत्मासँग हामी बिन्ती गर्छौँ। तपाईँ प्रभुले स्पष्ट तरिकाले बोल्नुहोस् भन्ने बिन्ती गर्छौँ। धन्यवाद छ तपाईँ प्रभुले त्यो वचनमा साँच्चै नै प्रष्टसँग आफ्ना प्रियहरूलाई सान्त्वनाको वचन तपाईँ प्रभु बोलिदिनुहोस्, बिन्ती गर्छौँ। हामी सुन्छौँ त्यो वचनले प्रभु उहाँ शोकाकुल परिवार हामी सबैजना एकदमै आशित भएर हाम्रो जीवनमा सान्त्वना र उत्साह पाएर प्रभु हामी तपाईँ परमेश्वरको नजिकमा पुग्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी संसारमै पृथ्वीमा हाम्रो यो क्षणिक हाम्रो यो डेरा मात्रै हो प्रभु, तर तपाईँले हामीलाई अनन्त स्वर्गको घर तयार गर्नुभएको छ र प्रभु आफ्नो छोरा उठाइलग्नु भएको छ र प्रभु तपाईँले हामीलाई प्रतीक्षा गर्नुभएको छ र तपाईँले हामीलाई बोलाउँदै हुनुहुन्छ, तर हामी तपाईँ प्रभुमा आइपुग्न सकेका छैनौँ। धन्यवाद दिन्छ परमेश्वर पिता, धन्यवाद छ तपाईँ प्रभु वचनमा बोल्नुहोस्। धन्यवाद छ, बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। आजको स्मृति सभामा उपस्थित हुनुभएका आदरणीय प्रभुका भक्तजनहरू र शोकाकुल परिवारजनहरू र सम्पूर्ण मण्डली परिवारलाई मेरो तर्फबाट प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। आज यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही सान्त्वनाका वचनहरू यहाँहरूको बिचमा बोल्ने मैले अवसर पाएको छु। अनि हामी सबैजना यतिखेर यो समयमा एकदमै विशेष गरेर मण्डली परिवार र हाम्रो स्वर्गीय एक्का बहादुर श्रेष्ठज्यूको परिवार विशेष गरेर एकदमै शोकाकुल अवस्थामा हुनुहुन्छ, दुखित अवस्थामा हुनुहुन्छ। एक प्रकारले हामीले आफ्नो आफन्तलाई गुमाएका छौँ। शारीरिक रूपमा उहाँलाई हामीले शरीरमा उहाँलाई हामीले गुमाएका छौँ। त्यस कारणले गर्दा हामी एक प्रकारले दुखित छौँ। तर अर्को प्रकारले हामी हेर्ने हो भने अनि परमेश्वरको वचनमा स्पष्टसँग त्यहाँनिर अनि हामीलाई उत्साह अनि सान्त्वना त्यहाँनिर हामीलाई दिएको हामी पाउँदछौँ। त्यस कारणले गर्दा म यहाँहरूलाई विशेष गरेर परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु कि हामी वास्तवमा वचनअनुसार हामी मर्दैनौँ, तर हामी चाहिँ डेरा मात्रै सरेका हुन्छौँ। हाम्रो शरीरको यात्रालाई पुरा गरेर हामी अनन्तको यात्रामा वास्तवमा प्रवेश गरेका हुन्छौँ। त्यसका हुँदा यहाँहरूलाई म विशेष सान्त्वना उत्साह दिन चाहन्छु। अनि उपदेशक 3 अध्यायमा हामीले त्यहाँनिर पढ्यौँ भने त्यहाँनिर चाहिँ विशेष गरेर समयको विषयमा लेखिएको छ। सबै कुराको समय छ, सबै कुराको समय छ। एभ्रिथिङ हेज अ टाइम। अनि जे कुरा हाम्रो जीवनमा भइरहेको छ, जे कुरा हुनेछ, जे कुरा घट्नेछ, त्यो सबै कुरा परमेश्वरले तोकिदिएको समयअनुसार ती कुराहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। त्यस कारणले गर्दा ती कुरालाई हामीले सामना गर्दै, ती कुरालाई हामीले अनुभव गर्दै, दुःख सुखका कुरालाई हामीले अनुभूति गर्दै हामीले आफ्नो जीवनको यात्रालाई अगाडि बढाइरहेका हुन्छौँ। अनि त्यहाँनिर हामी पाउँछौँ सबै कुराको समय छ। रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय, छर्ने एउटा समय, अन्न जम्मा गर्ने, भण्डारण गर्ने एउटा समय छ। त्यति मात्र होइन, त्यहाँनिर भनेको छ जन्मने एउटा समय छ अनि मर्ने पनि एउटा समय छ। अवश्य नै हामी जब जन्मिन्छौँ, जब हाम्रो परिवारमा कुनै पनि सदस्यको जन्म हुन्छ,
कुनै पनि बालकको जन्म हुन्छ त्यो परिवारमा खुसी र आनन्द हुन्छौँ, त्यो परिवारमा हामी खुसी देख्छौँ। तर जब जन्मेर हुर्किँदै बढ्दै गएपछि कोही जवान उमेरमा नै, कोही जन्मिने बित्तिकै, कोही चाहिँ वयस्क अवस्थामा, कोही चाहिँ वृद्ध अवस्थामा पुगिसकेपछि जब मानिस मरिन्छ अनि त्यो चाहिँ समय एकदमै पीडादायक हुन्छ, त्यो चाहिँ एकदमै विबहुल समय हुन्छ। अनि त्यो चाहिँ एक प्रकारले शरीरमा हेर्ने हो भने सहनै नसक्ने किसिमको पनि हुन्छ। तर वास्तवमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेको निम्ति, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाता भनेर विश्वास र ग्रहण गरेको छ, उहाँमा आशा राखेको छ, अनि तिनीहरूको निम्ति चाहिँ शारीरिक मृत्यु, संसारको यात्रा अन्त भए पनि त्यसपछिको झन आशिषको कुरा त्यहाँनिर राखिएको छ। शरीरमा त हामी एक दिन मर्नु नै पर्छ, ढिलो चाँडो एक दिन हाम्रो यात्रा यहाँनिर समाप्त हुन्छ नै। अनि बाइबलले भन्छ कोही पनि अनन्तसम्म जिउँदैन, कोही पनि अनन्तसम्म रहँदैन, अनि एक दिन न एक दिन ढिलो चाँडो जानु नै पर्छ, त्यो निश्चित हो। यसकारण हुँदा यहाँनिर आज तपाईँ हामी स्मृति सभामा छौँ अनि हामीले परमेश्वरको जनलाई, हाम्रो आफन्तलाई, प्रभुको दासलाई हामीले शरीरमा एक प्रकारले गुमाएका छौँ। तर खुसीको कुरा, आनन्दको कुरा, शरीरमा उहाँलाई हामीले गुमाए पनि उहाँ त अनन्तको घरमा जानुभएको छ, उहाँ परमेश्वरको साथमा हुनुहुन्छ। अनि एक दिन बाइबलमा लेखेको छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेको छ, अनि हामीहरू पनि अनि तिनीहरू पनि सबै एक दिन परमेश्वरको साथमा हामी उहाँलाई भेट्नेछौँ अनि उहाँलाई हामीले स्वर्गमा परमेश्वरको साथमा उहाँलाई भेट्नेछौँ। आज यहाँहरूको बिचमा मैले एउटा सानो कथा भनेर आजको वचनबाट केही कुराहरू सान्त्वना दिन चाहन्छु। एक दिन छोराले आमालाई यसरी प्रश्न सोधेछन्, आमा आमा मानिसहरू कुन उमेरमा मर्छन्? एउटा सानो बालकले आफ्नो आमालाई एक दिन यसरी प्रश्न गर्दैछ, आमा आमा मानिसहरू कुन उमेरमा मर्छन्? अनि आमाले यसरी जवाब दिनुभयो, छोरा तिमी जाऊ, जहाँनिर समाधि स्थल छ अथवा जहाँनिर चिहान छ, अनि त्यो समाधि स्थलमा गई समाधि स्थलमा लेखेको लेखलाई पढ, त्यो समाधि स्थलमा लेखेको लेखलाई पढ। अनि त्यो सानो बालक त्यो समाधि स्थल भएको ठाउँमा, जहाँनिर चाहिँ पहिला नै मानिसहरू मरेका मानिसहरूलाई राखिएको थियो, अनि त्यहाँ गएर त्यहाँ लेखेको लेखहरू पढ्न पुगेछ। अनि पढिसकेपछि अनि फर्केर आएर त्यो बालकले आमालाई यसरी जवाब दिएछ, आमा जीवन र मृत्युको मिति र साल त फरक हुँदो रहेछ, जीवन र मृत्युको साल र मिति त फरक हुँदो रहेछ। भनेको मतलब त्यो समाधि स्थल जहाँनिर त्यहाँनिर लेखिएको लेखहरू थियो, जन्मेको मृत्यु र स्वर्ग रहनु भएको मृत्यु त्यहाँनिर जहाँ उल्लेख गरिएको थियो, त्यो चाहिँ हरेक चिहानमा फरक फरक थियो। त्यसकारण मानिस कुन उमेरमा मर्छ त्यो कसैलाई थाहा छैन, कुन उमेरमा मानिसको मृत्यु हुन्छ त्यो कसैले भन्न सक्दैन, त्यो कसैले पनि त्यो ग्यारेन्टी दिन सक्दैन। त्यसकारण मानिसको जीवनमा एकपटक जन्म एकपटक मृत्यु त्यो निश्चित छ। मानिस दुई पटक कोही पनि जन्मदैन,
दुई पटक कोही पनि शरीरमा मर्दैन। एकपटक जन्मिन्छ, एकपटक मृत्यु निश्चित छ। त्यसकारण मानिसको मृत्यु कुन उमेरमा हुन्छ, कति सालमा हुन्छ, कुन बार, कुन समय, कुन घडीमा हुन्छ, त्यो कसैलाई थाहा हुँदैन। अनि बाइबलमा हामीले हेऱ्यौँ भने मानिसको जीवनमा दुई कुरा निश्चित रहेको कुरा हामी पाउँछौँ। त्यो चाहिँ जन्म र मृत्युको कुरा, जीवन र मृत्युको कुरा। अनि बाइबलमा मानिसको आयुलाई पानीको बाफसँग तुलना गरिएको छ। पानीको बाफ, जब हामी पानीलाई तताउँछौँ अनि त्यहाँबाट बाफ निस्किन्छ, अनि त्यो बाफ कतातिर उडेर जान्छ, एकैछिनमा बिलाएर जान्छ, त्यो कसैले थाहा हुँदैन। त्यसकारण बाइबलमा हामीले हेऱ्यौँ भने याकुबको पुस्तक 4 अध्यायको 13 देखि 15 पदसम्म हामीले त्यहाँनिर पढ्यौँ भने त्यहाँनिर मानिसको जीवनलाई पानीको बाफसँग तुलना गरिएको छ। भनेको मतलब मानिसको जीवन चाहिँ एकदमै छोटो छ, मानिसको आयु चाहिँ एकदमै छोटो छ। अनि त्यस्तै गरेर अय्युबको पुस्तक 41 अध्यायको 1 पदमा हामीले पढ्यौँ भने त्यहाँनिर हामी पाउन सक्छौँ, स्त्रीबाट जन्मिएको मानिस अल्प आयुको हुन्छ। स्त्रीबाट जन्मिएको मानिसको आयु अल्प हुन्छ, अथवा त्यसले पनि भन्न खोजेको त्यही नै हो। जो जन्मिन्छ त्यसको आयु चाहिँ एकदमै छोटो छ। भजन सङ्ग्रहको पुस्तक 89 को 47 पदमा पढ्यो भने मानिसको आयु कति छोटो छ त्यो सम्झनुहोस् भनेको छ। त्यहाँ मानिसको आयु कति छोटो छ त्यो सम्झनुहोस्। वास्तवमा भन्यो भने मानिसको आयु त अल्प आयु, पानीको बाफ जस्तै एकदमै छोटो छ। अनि अरू बाइबलका अरू पुस्तकहरूमा हामीले हेऱ्यौँ भने उत्पत्ति 47 अध्यायको 9 पदमा त्यहाँनिर हामीले पढ्यौँ भने त्यहाँनिर हामी पाउन सक्छौँ, जीवन यात्रा जस्तै छ। जीवन चाहिँ यात्रा जस्तै छ। अनि धेरै मानिसले जीवन के हो भनेर सोध्यो भने जीवन चाहिँ एउटा यात्रा हो भनेर कतिले उत्तर दिनुहुन्छ। अनि बाइबलमा उत्पत्ति 47 अध्यायको 9 पदमा पनि त्यो कुरा उद्धृत गरिएको छ, मानिसको जीवन यात्रा जस्तै छ। कहाँ गएर टुङ्गिने हो, कहाँ गएर अन्त हुने हो। अनि अर्को पदमा हामीले हेऱ्यौँ भने मानिसको जीवन सपना जस्तो छ। मानिसको जीवन चाहिँ कस्तो छ? सपना जस्तो छ। हामी राति सुत्दाखेरि सपना देख्छौँ, अनि त्यो सपना विपनामा जब हामी बिउजन्छौँ अनि त्यो सपना कता हो कता। अनि मानिसको जीवन सपना जस्तो छ। भजन सङ्ग्रह 73 को 20 पदमा त्यो कुरा लेखिएको छ बाइबल परमेश्वरको वचनमा। अनि अर्को कुरा, मानिसको जीवन छाया जस्तै छ। छाया जस्तै। जब हामी बाटोमा हिँड्छौँ घाम लागेको बेलामा, हामी हिँडिरहेको अवस्थामा त्यहाँ चाहिँ हामी जस्तै अथवा म जस्तै त्यहाँनिर अर्को छाया त्यहाँ देखा परिरहेको हुन्छ। त्यसकारण मानिसको जीवन चाहिँ छाया जस्तै छ भनेर उपदेशक 6 अध्यायको 12 पदमा लेखिएको छ। अनि अर्को कुरा बाइबलले अर्को कुरा बताउँछ, मानिसको जीवन कथा जस्तै छ। कथा झै छ। कथा झै छ। भजन सङ्ग्रह 90 अध्यायको 9 पदमा। अनि अर्को दुईवटा भनाइ अझै बाँकी छ, मानिसको जीवन जमिनमा पोखाएको पानी झै छ। दोस्रो सामुएल 14 को 14 पद। जमिनमा पोखाएको पानी झै छ। जब हामी सुक्खा त्यो जमिनमा पानी त्यहाँनिर हामी पोखाउँछौँ अनि त्यो पानी सुकेर कहाँ जान्छ, कहाँ बिलाउँछ थाहा हुँदैन। अनि त्यस्तै गरेर अन्तमा मानिसको जीवन फुल झै छ। मानिसको जीवन चाहिँ
त्यो एकदमै सुन्दर फुल चाहिँ छ। हामीले बगैँचामा गएर जब फुललाई हेर्छौँ, बगैँचामा गएर जब हामी रङ्गी चङ्गी फुललाई देख्छौँ, हाम्रो मनलाई एक प्रकारको आनन्द त्यसले दिन्छ, एक प्रकारको आनन्द महसुस हुन्छ हामीलाई। तर घामको अस्ताउँदो समय सँगसँगै, सूर्यको अस्ताउने किरण सँगसँगै त्यो फुल पनि सुकेर ओइलेर आफै झरेर जान्छ। त्यसकारण बाइबलमा मानिसको जीवन फुल झै छ। अयुब 14 अध्यायको 1 र 2 पदमा त्यो कुरा लेखिएको छ। त्यसकारण बाइबलमा मानिसको जीवनलाई यी विभिन्न कुराहरूसँग, विभिन्न वस्तुहरूसँग तुलना गरिएको छ। अनि यी सबै कुराले यो कुरा स्पष्ट हुन्छ हामीलाई, मानिसको जीवन चाहिँ एकदमै छोटो छ, एकदमै क्षणिक छ। अनि यो मरणशील शरीर लिएर आज हामी यस पृथ्वीमा बाँचिरहेका छौँ। त्यसै कारण मानिसको जीवनमा जन्म र मृत्यु निश्चित छ। त्यसकारण धेरै मानिसहरू, कतिपय मानिसहरू मर्न भनेपछि डराउनुहुन्छ। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ, हामी शारीरिक मृत्युसँग हामी डराउँदैनौँ। किनभने शरीरको मृत्युपछि हामीलाई थाहा छ हामी कहाँ जानेछौँ अथवा कुन ठाउँमा हामी पुग्नेछौँ भन्ने कुरा। अनि बाइबलमा यसरी उल्लेख गरिएको छ, मानिसको जीवनमा 2 प्रकारको मृत्यु हुन्छ। यहाँहरूलाई कतिलाई थाहा पनि हुनसक्छ, बाइबल पढ्नेहरूलाई र बाइबल नपढ्नु भएकोलाई पनि आज जानकारी यहाँलाई होस्। बाइबल परमेश्वरको वचन हो अनि परमेश्वरको वचनले मानिसको जीवनमा 2 किसिमको मृत्यु हुन्छ, 2 प्रकारको मृत्यु। अब यो कसरी हुन सक्छ होला, तपाईलाई मनमा प्रश्न आउन सक्छ। किन मैले भने जन्म र मृत्यु, तर अहिले चाहिँ मैले फरक प्रकारको मृत्युको कुरा गर्दैछु। मानिसको जीवनमा 2 प्रकारको मृत्यु, त्यसलाई भन्छ एक नम्बरमा शारीरिक मृत्यु र दोस्रो चाहिँ आत्मिक मृत्यु। अनि बाइबलले भन्छ एफिसी 2 अध्यायको 1 र 2 पदमा त्यहाँ पढ्यो भने मानिस जन्मदै मरेर जन्मिन्छ अरे। सुन्नुहोस् है, अलिकति गहिरो कुरा गर्दैछु मैले। मानिस चाहिँ जन्मदा नै मरेर जन्मिन्छ। त्यो चाहिँ कसरी हो भन्दाखेरि शरीरमा मानिस जीवितै जन्मिन्छ, शरीरमा मानिस जीवितै हुन्छ, तर उसको आत्मा चाहिँ मृत्यु भएर मरेर जन्मिन्छ। एफिसी 2 अध्यायको 1 र 2 पद पढ्यो भने त्यहाँनिर स्पष्ट त्यहाँनिर दिएको छ, मानिस जन्मदा नै मरेर जन्मिन्छ। कसरी भन्दाखेरि उत्पत्तिको पुस्तकतिर हामीले पढ्यौँ भने जब मानिसले परमेश्वरलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो, अनि परमेश्वरले भन्नुभयो यो बगैँचामा भएको सबै रुखको फल तिमीले स्वतन्त्र रूपमा खान सक्छौ, तर तिमीले यो बगैँचाको बिचमा भएको रुखको फल चाहिँ नखानु भनेर परमेश्वरले त्यहाँनिर आज्ञा दिनुभयो। मानिसलाई परमेश्वरले बनाउनु भयो, सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई बनाएर स्वतन्त्र रूपमा रहनको निम्ति, जिउनको निम्ति, बाँच्नको निम्ति अधिकार पनि दिनुभयो। तर परमेश्वरले भन्नुभएको वचनको आज्ञालाई मानिसले उल्लङ्घन गरे। परमेश्वरको वचनको आज्ञालाई मानिसले पालना गर्न सकेन। जुन कुरा नगर्नु भनेको थियो त्यही कुरा चाहिँ आदम र हव्वाले गर्न पुगे। अनि त्यो दिनदेखि मानिस शरीरमै जीवित, तर ऊ चाहिँ आत्मामा मरेको। परमेश्वरसँगको सम्बन्ध त्यो दिनदेखि चाहिँ उसको टुट्यो। जुन सम्बन्ध थियो, जुन सङ्गति थियो, जुन मेलमिलाप थियो, जुन उद्देश्य राखेर परमेश्वरले मानिसलाई बनाएको थियो, परमेश्वरको वचनको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा मानिस चाहिँ परमेश्वरदेखि टाढा भए। त्यसकारण एउटै शब्दमा भन्यो भने मृत्यु के हो भनेर कसैले प्रश्न गर्यो भने मृत्युको परिभाषा चाहिँ मृत्यु भनेको पापको परिणाम हो। त्यसै कारण मानिस जन्मनादै मृत भएर जन्मिन्छ।
तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यो आत्मामा मृत भएको मानिसलाई बचाउनको निम्ति परमेश्वरले आफ्नो महान योजना अनुसार, उहाँले महान योजना अनुसार आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भयो। उहाँ कल्वरीको क्रुसमा टाँगिनु भयो, उहाँले आफ्नो प्राण दिनुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो अनि मानिसको त्यो आत्मिक मृत्युबाट परमेश्वरले मानिसलाई छुटकारा दिनुभयो। त्यसकारण जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, जुन दिन प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छ, ग्रहण गर्छ, त्यो मानिस ऊ शरीरमा पनि जीवित छ, अब त्यो मानिस आत्मामा पनि जीवित भएको छ। त्यस कारणले गर्दा येशू चाहिएको हो, त्यस कारणले गर्दा येशूलाई विश्वास गर्नु परेको हो, आत्माको मृत्युबाट जीवन प्राप्त गर्नको निम्ति, जीवित हुनको निम्ति। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्वास छ आज जो एक बहादुर श्रेष्ठजी हुनुहुन्छ, उहाँको स्मृति सभामा हामी छौँ। उहाँ शरीरमा त उहाँ विदा भएर स्वर्गमा परमेश्वर साथमा गइसक्नु भएको छ, शरीरमा त उहाँ हामीदेखि टाढा गइसक्नु भएको छ, तर आत्मामा उहाँ जीवित हुनुहुन्छ, परमेश्वरको साथमा हुनुहुन्छ। त्यसकारण मानिसको जीवनमा दुई प्रकारको मृत्यु भनेको त्यो हो। अनि त्यो आत्मिक मृत्यु चाहिँ डरलाग्दो हुन्छ भन्छ बाइबलले। शरीरको मृत्युभन्दा आत्मिक मृत्यु चाहिँ डरलाग्दो हुन्छ। अनि बाइबलले स्पष्टसँग बताएको छ, यदि येशू ख्रीष्टलाई विश्वास गरेन भने त्यो आत्मा चाहिँ सदाको निम्ति नरकको आगोमा जान्छ, नरकको त्यो विनाशमा पुग्नेछ। त्यसकारण येशूलाई विश्वास गर्ने मानिस शरीरमा मरे पनि उसको आत्मा परमेश्वरको साथमा हुन्छ। यदि होइन भने त्यो मानिस मरेपछि त्यो मानिसको आत्मा नरकमा जान्छ, त्यो निश्चित हो, त्यो निश्चित हो। त्यसकारण शारीरिक मृत्युभन्दा आत्मिक मृत्यु चाहिँ एकदमै डरलाग्दो। हामी शरीर बचाउनको निम्ति, शरीरमा बाँच्नको निम्ति आज संसारमा मानिसले धेरै प्रकारको परिश्रमहरू, कामहरू गरिरहेको हुन्छ आफैलाई शरीरमा बचाउनको निम्ति, बाँच्नको निम्ति। तर आज तपाईँ र मैले सोच्नुपर्ने, आत्मा बचाउनको निम्ति हामीले कति सोच्नुपर्छ, कति बुझ्नुपर्ने हुन्छ। अनि बाइबलमा मृत्युलाई यसरी व्याख्या गरिएको छ, मर्नु भनेको चाहिँ निन्द्रा जस्तै हो, मर्नु भनेको चाहिँ निन्द्रा जस्तै हो। यूहन्ना 11 पदमा त्यो कुरा उल्लेख गरिएको छ। निन्द्रा जस्तै हो, हाम्रो भित्र निन्द्रामा हामी परेका छौँ भने त्यहाँ लेखेको छ। संसारी घर त्याग गरे जस्तै हो, संसारी घर त्याग गरे जस्तै हो, मौनतामा गए झै हो, मौनतामा गए झै हो। मृत्युमा जानु भनेको बाइबलले व्याख्या गर्छ। आत्मालाई सुम्पिए झै हो, प्रेरित 5:10 पद। तर परमेश्वरको दृष्टिमा उहाँका भक्तहरूको मृत्यु अनमोलको छ। आमेन। परमप्रभुको दृष्टिमा उहाँका भक्तहरूको मृत्यु अनमोलको छ। अनि यो चाहिँ फरक कुरा। परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति, परमेश्वरलाई विश्वास गरेर मर्नेहरूको निम्ति त्यो चाहिँ अनमोलको हुन्छ। किनभने यो शरीरमै पनि, यो संसारमा बाँच्नको निम्ति, जिउनको निम्ति धेरै मेहनत गर्नुपर्छ, दुःख छ, कष्ट छ, समस्या छ। आज परिश्रम गर्यो, आज इच्छा खाइयो, भरे के खाऊँ, आज लगाएको छ भोलि के लगाऊँ, छोराछोरीलाई कसरी पढाऊँ, कसरी जीवन चलाऊँ, घर गुजारा गरौँ भनी मान्छे चिन्तामा छ। तर जब मर्छ, मृत्युमा जान्छ, त्यसपछि ऊ सदाको निम्ति ती सबै कुराबाट स्वतन्त्र हुन्छ। उता आनन्द साथ निधाएको हुन्छ। अनि त्योभन्दा पनि येशू ख्रीष्टलाई विश्वास गरेर मर्नेहरू, उनीहरू मरेका हुँदैनन्, उनीहरू त घर सरे जस्तै सरेका मात्र हुन्छ। त्यसकारण परमप्रभुको दृष्टिमा उहाँका भक्तहरूको मृत्यु अनमोलको छ, एकदमै महत्त्व छ, एकदमै आशिषको कुरा छ। भजन संहिता 116 अध्यायको
15 पदमा त्यो कुरा लेखिएको छ। तर अब हामीलाई प्रश्न आउन सक्छ, मानिस मरेपछि कहाँ जान्छ, कस्तो अवस्थामा हुन्छ? म त्यो चाहिँ एउटा पद चाहिँ पढ्न चाहन्छु यस बिचमा। प्रकाश 3 अध्यायको 20 पदमा, प्रकाश 3 अध्यायको 20 पदमा, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। मसित बस्न दिनेछु। कोसित? परमेश्वरसित, येशू ख्रीष्टसित। येशू ख्रीष्टले आज हरेक मानिसको हृदयको ढोकालाई ढकढकाइराख्नु भएको छ। जसले उहाँको आवाज सुन्छ, जसले उहाँलाई विश्वास गर्छ, ग्रहण गर्छ, आफ्नो हृदयमा निम्त्याउँछ, अनि यहाँनिर भनेको छ म त्यसलाई मसँग बस्न दिनेछु। जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। आमेन। येशू ख्रीष्ट पनि आउनुभयो, कल्वरी क्रुसमा उहाँले बलिदान दिनुभयो, प्राण दिनुभयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। योना 11:25 पदमा स्पष्टसँग लेखिएको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ। आमेन। मलाई विश्वास गर्नेहरू, आज संसारमा सबै आए, सबै मरेर गए। आज कसैले पनि म जीवित भए, मरेर म बौरी उठे भनेर कसैले पनि कुनै ठाउँमा कुनै पनि पुस्तकमा लेखिएको छैन। येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। येशूले मृत्युलाई निल्नुभयो। यशाया 25 अध्यायको 8 पदमा लेखेको छ, उहाँले मृत्युलाई निल्नुभयो भनेको मतलब उहाँले मृत्युमाथि उहाँ विजय हुनुभयो। पहिलो कोरिन्थी 15 अध्यायमा त्यहाँनिर त्यहाँनिर हामीले पढ्यौँ भने पाउँछौँ। 52 देखि माथितिर हामीले पढ्यौँ भने त्यहाँनिर पाउँछौँ, ए मृत्यु तेरो खिल कहाँ, तेरो खिल कहाँ, सदाको निम्ति तेरो खिल हटेको छ। त्यसका लागि येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जसले मृत्युमाथि विजय हुनुभयो। त्यसका लागि येशूलाई विश्वास गर्नेहरू शरीरमा मरे पनि आत्मामा उनीहरू पुनरुत्थान हुनेछन्। पहिलो कोरिन्थी 15 अध्यायको 17 पददेखि माथितिर पढ्यो भने हामी पाउँछौँ। अनि धेरै पटक मानिसहरूले दुई प्रकारको प्रश्नहरू गरेको हामी पाउँछौँ। मरेकाहरू कसरी बिउतन्छन्? मरेकाहरू कसरी बिउतन्छन्? अर्को चाहिँ प्रश्न, कस्तो किसिमको शरीरमा मानिसहरू बिउतिन्छन् होला? मरेकाहरू कसरी बिउतिन्छन्, कसरी पुनरुत्थान हुन्छ? पाउलको समयमा, कोरिन्थीको समयमा पनि यस्तै खालको प्रश्नहरू मान्छेको जीवनमा थियो। अनि कस्तो शरीरमा बिउतन्छन्? अनि त्यसलाई म सरस्वती पढ्छु, त्यस पछाडि म आजको वचनलाई अन्त गर्न चाहन्छु। पहिलो कोरिन्थी 15 अध्यायको 35 पदमा, तर कसैले सोध्ला मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछन्? अहिले पनि धेरै मानिसहरूलाई यही प्रश्न छ। आज धेरै मानिसहरूले संसारमा हामीले हेऱ्यौँ भने धेरै मानिसहरूले यसरी सिकाउनुहुन्छ, यसरी भन्नुहुन्छ, यदि यो जुनीमा, यो जीवनमा हामीले असल काम गर्यौँ भने, धर्म कर्मका काम गर्यौँ भने, दान पुण्यको काम गर्यौँ भने 84 लाखौँ जुनी फेरेर आउँदाखेरि मान्छेको अवतार भएर जन्मिन्छ। यदि होइन भने कुकर्म गरेको छ, पाप गरेको छ, लोभ गरेको छ,
व्यभिचार गरेको छ भने त्यो मानिस अर्को जुनी फेरि आउँदा कुकुर बिरालो पशु पक्षीको अवतार लिएर जन्मिन्छ, नभए भूत प्रेत मसान भएर तर्साउँछ भनेर धेरै मानिसले त्यसरी सिकाउनुहुन्छ। तर बाइबलले त्यसरी सिकाउँदैन। बाइबलले स्पष्टसँग बताएको छ, भूत पनि भन्दैन, प्रेत पनि भन्दैन, पिशाच पनि भन्दैन, पशु पक्षी जनावर केहीको अवतार पनि हुँदैन। तर जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो मानिसको आत्मा चाहिँ कोसँग जान्छ? परमेश्वरसँग मिलापमा जान्छ। फरक यो कुरा हो। त्यसकारण कोरिन्थीको पुस्तक लेख्दै गर्दा पनि मानिसहरूसँग प्रश्न थियो, मानिसहरू कसरी बौरी उठ्छन्, कसरी पुनरुत्थान हुन्छ, मानिसको जन्मेपछि कस्तो शरीरमा आउँछन्? अनि पावलले यहाँनिर जवाब दिएका छन्, उत्तर दिएका छन् 42 पदमा, मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। कुन शरीरमा विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ आत्मिक शरीरमा त्यो जीवित हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाटको हो, दोस्रो मानिस स्वर्गको हो। बौरी उठेको मानिस चाहिँ स्वर्गको अविनाशी शरीर हो। त्यो विनाशी शरीर होइन, त्यो प्राकृतिक शरीर होइन। माटोले बनेको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। अब भाइ हो, म तिमीलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बस्नेछ, मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यसरी विनाशी स्वभावले अविनाशी, यस मरणशील शरीरले अमरता धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरता धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो खिल कहाँ? ए मृत्यु तेरो खोल कहाँ? मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभु तिमीहरूको परिश्रम व्यर्थै हुँदैन। आमेन। यसकारण परमेश्वरले हामीलाई एउटा जीवित आशा दिनुभएको छ, भरोसा दिनुभएको छ। तपाईँलाई दाउद राजाको एउटा सानो कथा भनेर तपाईँको बिचबाट म बिदाउन चाहन्छु। दाउद राजाको श्रीमती पत्नी बेत्सेबाले एउटा छोरा जन्मायो। छोरा जन्मेर हुर्केको 6-7 वर्षको हुँदा त्यो छोरा एकदमै सिकिस्त बिरामी भयो। अनि दाउद राजाले, बाइबलमा हामी पाउँछौँ, दाउद राजाले फास्टिङ बसेर केही पनि नखाएर लुडी बुढी गएर भुइँमा लम्पसार परेर कोहीसँग पनि नबोलेर एकदमै उसले के गर्यो? प्रार्थना गर्यो, पुकार्यो। उपवास सहित केही पनि नखाएर आफ्नो 6 वर्षको बच्चालाई बचाउनको निम्ति प्रार्थना गर्यो, पुकार्यो। साधारण भाषामा भने भाकल गर्यो होला। 1 हप्तासम्म उसले एकदमै आफै पीडामा रहेर प्रार्थना गर्यो। तर अन्तमा 6 वर्षको बच्चा मर्यो।
मर्यो। अनि दाउद राजा त्यसपछि जुरुक्कै त्यो ठाउँबाट उठ्छ अनि त्यसपछि नुहाई धुवाई गर्छ अनि त्यसपछि उसले आफ्नो नोकर चाकरलाई भन्छ मेरो निम्ति खानेकुरा तयार गरेर ल्याऊ, म खान्छु। अनि त्यहाँ नोकरहरूले भन्न थाले तपाईको छोरा 6 वर्षको बच्चा बिरामी हुँदा तपाईँ केही पनि खानु भएन, एकदमै दुखित भएर बस्नुभयो, रोएर कराएर ईश्वरसँग पुकारेर बस्नुभयो, तर अब छोराको मृत्यु भयो, तपाईँ नुहाई धुवाएर खानेकुरा माग्दै हुनुहुन्छ, किन महाराज, किन? बाइबलमा यो घटना छ। अनि दाउद राजाले यसरी जवाब दिन्छ, म 6 दिनसम्म 1 हप्तासम्म मेरो छोरा बाँच्छ कि, मेरो छोरा निको हुन्छ कि, मेरो छोरालाई राम्रो हुन्छ कि भनेर मैले उपवाससहित मैले पुकारा गरेँ, तर अब मेरो छोरा बाँचिन, उहाँ मर्नुभयो। अब म रोएर कराएर चिच्याएर फेरि पनि म एकदमै आफैलाई चाहिँ दुखित बनाएर अब मेरो छोरा फर्केर आउनेवाला छैन, मेरो छोरा म कहाँ फर्केर आउनेवाला छैन, तर म चाहिँ कहाँ जान्छु, छोरा जहाँ गएको छ त्यहाँ जान्छु। त्यस कारणले गर्दा म अब चिन्ता गरी बस्दिनँ, म अब खानेकुरा खाएर अब नयाँ प्रकारले म जिउँछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दाउद राजाको वास्तविक घटना हो। त्यस कारणले गर्दा आज यहाँहरूलाई म उत्साह दिन चाहन्छु, हामी निश्चित रूपमा शोकित छौँ, निश्चित रूपमा हाम्रो परिवारमा दुःख छ, हामीले असल मान्छेलाई गुमाएका छौँ। शरीरमा हेर्दाखेरि हाम्रो मन रुएको छ, मन भाँचिएको छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब उसो हामी रोएर कराएर हामी दुखित भएर हाम्रो असल व्यक्ति जो शरीरमा गइसक्नु भएको छ उहाँलाई हामी फर्काएर ल्याउन सक्दैन, तर हामी कहाँ जान सक्छौँ? उहाँ जहाँ जानुभएको छ त्यहाँ चाहिँ हामी पुग्न सक्छौँ, यदि येशू ख्रीष्टलाई साँच्चै हामीले विश्वास गर्यौँ भने। आमेन। साँच्चै येशू ख्रीष्टलाई हामीले हृदयदेखि नै उहाँलाई विश्वास गर्यौँ भने उहाँ जहाँ जानुभएको छ, उहाँ असल ठाउँमा जानुभएको छ, उहाँ परमेश्वरको साथमा उहाँ विश्राममा जानुभएको छ, अनि त्यो ठाउँमा तपाईँ र म पनि पुग्न सक्नेछौँ। अनि परमेश्वरको वचनमा लेखेको छ मत्ती 11:28 पदमा, हे सबै थाकेका र बोझले लादिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आज तपाईँ र मेरो मनको भारी, दुःखको भारी, पीडाको भारी, आँसुको भारी, जे जस्तो भारीहरू छ, प्रभु येशू ख्रीष्टले स्वागत गरिराख्नु भएको छ, बोलाइराख्नु भएको छ, तिमीहरूको भारी ममा बिसाऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अन्तिम चौतारी तपाईँ र मेरो भारी बिसाउने ठाउँ अब येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यहाँनिर एकजना भाइले भन्दै हुनुहुन्थ्यो, हाम्रो मनको पीडा, मनको दुःख, हाम्रो आँसुलाई पुस्ने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट मात्र। मैले मेरो आफ्नो बुवा गुमाउँदाखेरि म काठमाडौँमा थिएँ, मेरो बुवा मर्नुभयो, म बाटोमा रुँदै गएँ, बुवा मरिसक्नु भएको थियो, मैले उहाँको सास पनि भेट्न पाएन, आजभन्दा 9-10 वर्ष गए। अनि मैले यसै नै सम्झेँ परमेश्वरको वचनलाई, मेरो बुवा जहाँ जानुभएको छ असल ठाउँमा जानुभएको छ। अनि याकुबको पुस्तकमा त्यहाँ नै लेखेको छ, तिमीहरूका सारा शोक र फिक्री चिन्ता ममा सुम्पिदेऊ, म तिमीहरूको शोक र फिक्रीमा सहायता गर्नेछु। आज तपाईँले मेरो सबै शोक र फिक्री चिन्ता उहाँमा सुम्पिदेऊ, उहाँले तपाईँ र मेरो शोक र फिक्रीमा उहाँले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। अनि त्यहाँनिर लेखेको छ, परमेश्वरको नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। परमेश्वरले भन्दै हुनुहुन्छ, आज हामी सबैलाई परमेश्वरले भनिरहेको छ, मेरो परमेश्वरको नजिकमा जाऊ, म तिमीहरूको नजिकमा आउनेछु। त्यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्।
म तपाईँलाई यही सान्त्वना दिन चाहन्छु। जो जति हाम्रो एकबहादुर श्रेष्ठज्यूको परिवार हुनुहुन्छ, अब हामी नयाँ प्रकारले अगाडि बढ्नेछौँ। नयाँ प्रकारले अब हामी जिउने कोसिनेछौँ। उहाँ त प्रभुको साथमा गइसक्नु भएको छ, प्रभुको घरमा उहाँ गइसक्नु भएको छ। अनि अघि बहिनीले सञ्चार गर्दा भन्नुहुन्थ्यो, परमेश्वरलाई प्यारो लाग्यो, परमेश्वरले उठाउनु भयो। परमेश्वरलाई नै धन्यवाद भएको होस्। यहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँहरूको परिवारमा, यहाँहरूको दुःखमा, यहाँको पीडामा परमेश्वरले शान्ति दिनुभएको होस्, आनन्द दिनुभएको होस्। आउने दिनमा यी सबै परिस्थितिमा जिउने बल, शक्ति, तागत परमेश्वरले नै यहाँहरूलाई दिनुभएको होस्। हुन्छ, धन्यवाद। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह। हाम्रो आदरणीय एकाबहादुर श्रेष्ठज्यूको विषयमा उहाँको जीवनी अनि उहाँको योगदान, उहाँको परिवारप्रति, हाम्रो यस विजय ज्योति मण्डलीप्रति उहाँको योगदानको विषयमा, उहाँको जीवनीको विषयमा उद्गारको कुराहरू हामी केही सुन्नेछौँ। अनि यो समय चाहिँ म हाम्रो बिचमा हाम्रो आदरणीय दाई हुनुहुन्छ, अङ्कल हुनुहुन्छ राजकुमार श्रेष्ठज्यू, हाम्रो एकाबहादुर अङ्कल श्रेष्ठज्यूको भाइ हुनुहुन्छ, पछाडि बसिराख्नु भएको छ। म उहाँलाई यो समय दिन चाहन्छु। हजुरले यो समय लिइदिनुहोस्। विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय पास्टरज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्णलाई क्रिस्चियन अभिवादन। जय मसीह। कहिलेकाहीँ हामीलाई नदेखिएको चोट धेरै दुख्दो रहेछ। हाम्रो जीवनमा त्यस्तो चिजहरू हामीले भोगिरहनु पर्दो रहेछ। त्यही कुरा आज हामीले यहाँनिर भोगिरहेका छौँ। अनि म यसकारण पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ विभिन्न ठाउँबाट हाम्रो दुःखसँग तपाईँ सहभागी हुन आउनुभएको छ। एउटा प्रेम, एउटा भाइचारको सम्बन्ध, यी सबै कुराले पनि हाम्रो दुःख सँगसँगै तपाईँ सहभागी भएर बस्नुभएको लागि म धेरै धन्यवाद दिन चाहन्छु। कारण चाहिँ एउटा यस्तो भयो, म आफै एकदमै बिमारी थिएँ र मेरो दाइलाई भेट्ने मेरो उत्कृष्ट इच्छा हुँदाहुँदै वास्तवमा चाहिँ मैले उहाँलाई भेट्न सकिनँ। तर म एउटा कुरा यहाँहरू माझमा गर्न चाहिरहेको छु। कति मान्छेहरू यस्ता पनि हुन्छन् जो शरीरमा मरेर गए तापनि उनी सधैँ बोलिरहेको हुन्छ। यो क्षणहरू चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा भइरह्यो। हामी एउटा विकटमा जन्म्यौँ। मलाई लाग्छ मेरो दाइ 2031 सालमा उहाँ जन्मनुभयो। हामी हुर्कँदै बढ्दै जाने क्रममा एउटा ताजा घटनाले हामीलाई फेरि याद दिलाइराख्नुहुन्छ। जसरी आज हामी यो मण्डलीमा तपाईँको बिचमा यसरी उभिएर बसिरहेका छौँ, यो एउटै कारण चाहिँ मेरो दाइको कारण हो। यदि उहाँको जीवनमा आएको दुःखले पनि हाम्रो परिवारलाई चाहिँ एउटा अनन्तमा बचाइराख्नुभयो। उहाँले उहाँको शारीरिक दुःख, बिमार पर्दाखेरि 2056 सालमा मेरो दाइ धेरै बिमारी हुनुभयो। अनि बिमारी भइसकेपछि हामीले बनेपा मण्डलीमा लग्यौँ त्यहाँनिर उपचार गर्नको लागि। उहाँको उपचार गर्ने क्रममा चाहिँ हामीले प्रभुमा बाँच्ने मौकाहरू त्यहाँनिर पायौँ। त्यो एउटा ठुलो माध्यम थियो कि प्रभुलाई हामीले पाउने। अनि त्यहाँनिर चाहिँ हामीले प्रभुको सुसमाचारहरू सुन्यौँ। सायद यहाँनिर हाम्रो बिचमा 2 जना व्यक्ति हुनुहुन्छ, ध्यानरत्न चित्रकार अनि बिजुली प्रधान। अनि म कुनै पनि ठाउँमा जाँदाखेरि मैले यो गवाई दिने गरेको छु। उहाँहरूले चाहिँ हामीलाई माया गरेर
प्रेम गरेर प्रभुको बारेमा चाहिँ त्यो दाइको त्यो एकदमै दुःखको दिनमा उहाँहरूले हामीलाई प्रभुको बारेमा सुनाउनु भएको हो र उहाँको त्यो पीडा सँगसँगै हामीले सिङ्गै परिवारले प्रभुलाई पायौँ। त्यसकारण हामी आज यहाँनिर छौँ। अनि म धन्यवाद पनि दिन चाहन्छु पाठकज्यूहरूलाई, जसरी उहाँले हामीलाई प्रभुमा सुनाउनु मात्र भएन, तर हामीलाई धेरैचोटि फप गरेर हामीलाई प्रभुमा हुर्काउने काम पनि उहाँले गर्नुभएको थियो। तर आज तपाईँले रोप्नुभएको एउटा बिरुवा प्रभुले लानुभएको छ। तर मैले भने कोही व्यक्ति यस्तो पनि हुन्छ कि पृथ्वीबाट हटाइसकिसकेपछि पनि उनी सधैँ बोलिरहन्छ। विडम्बना एउटै कुरा भयो कि म मर्नुभन्दा अगाडि चाहिँ म दाइलाई एकचोटि हेरेर मर्छु भन्ने मेरो त्यो चाहना एउटा थियो। तर प्रभुको योजना फराक भयो। म मर्न लागेको चाहिँ म बाँचेँ, तपाईँको अगाडि छु जिउँदै। तर जसले मलाई बचाउन पर्छ भनेर जानुभयो, उहाँले चाहिँ आफ्नो जीवनै दिएर जानुभयो। दुःख छ, चोटहरू छ, तर परमेश्वर महान हुनुहुन्छ। मेरो दाइ र भतिजको एकै ठाउँमा एक्सिडेन्ट भएको थियो, तर दुवैजनालाई परमेश्वरले लानुभएको भए कति दुःख हुन्थ्यो होला। हाम्रो विचारभन्दा परमेश्वरको विचार महान छ। त्यसै कारण परमेश्वरले एउटा तारा जस्तै छोरालाई छोडेर उहाँले आफ्नो योग्यको मानिसलाई उठाएर लानुभयो। हामीप्रतिको सान्त्वना, प्रेम र सद्भाव यी सबै कुराको तपाईँको उपस्थितिको लागि पनि म तपाईँ सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी शोकमा कष्टमा परेका छौँ यतिखेर, तर प्रभुले सबै कुरामा भलाइ गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ कि यदि परमेश्वरले भलाइ नगर्नु हुँदो हो अझ योभन्दा धेरै ठुलो दुःखहरू हाम्रो जीवनमा हुने थियो। तपाईँ सबैजनालाई थाहा छ कि परमेश्वरले हामीलाई कष्ट मात्र दिनुहुन्न, तर उम्किने ठाउँहरू पनि दिनुहुन्छ। केही मनलाई त्यो अड्याउने जहकहरू पनि उहाँले बाँकी राखिदिनुहुन्छ। यो काम परमेश्वरले गर्नुभयो। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ सबै उपस्थितिहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मण्डलीमा प्राय उहाँ जस्तो इमान्दार व्यक्ति बुवाहरू एकदमै कमै देख्न पाइन्छ। उहाँ चाहिँ त्यस्तो इमान्दार बुवाहरू मध्ये एकजना हुनुहुन्थ्यो। यति इमान्दार, यति धेरै मेहनती। हामी उहाँको घरमा हामी जान्छौँ भनेदेखि उहाँको मेहनतको कामहरूको फल हामी यति साह्रो प्रशस्त हामी देख्न सक्छौँ। कहिल्यै पनि खाली हात बस्नु नहुने, जहिले पनि कुनै न कुनै काममा आफ्नो हात उहाँले हाल्नुहुन्थ्यो। यहाँ मण्डलीमा आउनु हुँदाखेरि उहाँ जस्तो इमान्दार, एकदमै जेन्टल तरिकाले आउनुहुने बुवाहरू हाम्रो कमै नै हुनुहुन्छ। टक्क साइडमा उहाँले कहिले पनि बाइबल बिना उहाँ मण्डलीमा आउनुहुन्न थियो। यो उहाँको एकदमै राम्रो पक्ष। सधैँभरि आफ्नो ब्यागमा परमेश्वरको वचन बाइबल बोकिकन सफा एकदमै परमेश्वरलाई आदर गरेर सफा अनि सुगर एकदमै राम्रो तरिकाले मण्डलीमा उहाँ उपस्थित हुनुहुन्थ्यो। अनि उहाँबाट हामीले सिक्नुपर्ने कुरामा उहाँ कहिल्यै पनि गनगन नगर्ने, उहाँलाई चित्त नबुझेको कुरामा बरु उहाँ चुप बस्नुहुन्थ्यो। उहाँले बोल्नुहुन्थेन, चुप बस्नुहुन्थ्यो। तर उहाँले कहिल्यै पनि मानिसहरूको बिचमा त्यसको विरुद्धमा उसको विरुद्धमा गनगन गरेको हामीले सुन्नु परेन। उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो। यो मण्डलीमा पनि उहाँको यति धेरै योगदान छ। उहाँ फर्निचर गर्नुहुन्छ, उहाँ एउटा कार्पेन्टर हुनुहुन्छ। यो मण्डलीमा जति पनि फर्निचरको कुरा, काठपातको कुराहरू छन्, हाम्रो अगाडि म त्यो कुराहरूको नाम त लिँदिनँ। जति पनि यहाँनिर काठपातको फर्निचरहरू हामी देख्छौँ, यो सबैमा उहाँको मेहनत छ, उहाँको योगदान छ।
माथि धारपामा उहाँ बस्नु हुँदाखेरि जुन बेलामा बत्तीसम्म त्यो गाउँमा पुगेको थिएन, उहाँले आफ्नै हातले आफ्नै दिमाग खियाएर यी पुलपिटहरू उहाँले यस्तै मेहनत साथ बनाउनु भएर मण्डलीलाई उहाँले एउटा उपहार स्वरूप दिइराख्नु भएको थियो। उहाँले पैसाहरू पनि कहिले पनि लिनु भएन, म चाहिँ प्रभुको निम्ति हो दिन्छु भनेर माथिदेखि नाम्लो लगाएर हुन्छ कसरी हुन्छ उहाँले यसरी आफ्नो मेहनत साथ ल्याएर मण्डलीमा धेरै सहायता गर्नुभएको थियो। उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो। आज हामीले उहाँलाई प्रभुमा सुम्पेका छौँ। हामी उहाँलाई सधैँभरि सम्झनामा उहाँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो प्रार्थनामा उहाँको परिवार हाम्रो प्रार्थनामा सधैँभरि हुन्छ। यो समयलाई मैले यतिकै राख्दै सम्पूर्ण मण्डलीका पास्टर अगुवाहरू र सम्पूर्ण विश्वासी जनहरू र बाइबल स्कुलका टिचर सम्पूर्ण मेरो तर्फबाट जयमसी भन्न चाहन्छु। हाम्रो एकबहादुर भतिजो होइन, मलाई अङ्कल भन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ हामी कहाँ होइन फर्निचर खोलेर बस्नु भएको थियो लामो साँगो। अनि उहाँ अति नै नम्र व्यक्ति, हँसिलो व्यक्ति, बोल्दाखेरि जहिले पनि मुस्कुराएर बोल्नुहुन्थ्यो। एउटा फलफुल जस्तो कि स्याउ जस्तो राम्रो फलफुल जस्तै हँसिलो अनुहार लगाएर उहाँले बोल्नुहुन्थ्यो। कहिल्यै ठुलो स्वर गर्नुहुँदैन थियो। उहाँ हरेक मर्दा पर्दा थाहा पाएको खण्डमा जस्तो सुकै बिहान होस् बेलुका होस् दिउँसो होस् जुनसुकै अवस्थामा पनि उहाँले त्यो खाडल खन्ने यताउता कुराहरूमा कहिल्यै पछि पर्नुहुन्न थियो होइन। हरेक अवस्थामा उहाँ चाहिँ जे काममा पनि तयारी हुनुहुन्थ्यो। अनि अस्ति अब 81 यस्तो कुराहरू सुन्न पुग्यो। मलाई त्यो कुराहरू स्वीकार गर्नु अथवा विश्वास गर्नु एकदमै गाह्रो भयो होइन, गाह्रो भयो। अनि मसँग उहाँको नम्बर सेभ गरिरहेको थिएँ। सोधेँ यो नम्बर कसैले बोकेको छ कि भनेर फोन गर्दा नभन्दै उठ्यो त्यो फोन। अनि मैले सोधेँ, मैले यस्तो यस्तो सुनेको थिएँ, उहाँ चाहिँ एकदमै एक्सिडेन्टमा पर्नु भएको छ भन्ने सुनेको थिएँ। भनेको उहाँ चाहिँ अब बितिसक्नुभयो, छोरा चाहिँ अहिले जे होस् ठिकै छ भन्ने खबर भयो। हाम्रो पनि अब परिवार हस्पिटल लानुपर्ने मिटिङ भएको हुनाले अलिकति व्यस्त भएको हुनाले हामी उतापट्टि गयौँ हस्पिटलपट्टि पनि। अनि हिजो आएका थियौँ यहाँ। अनि यो थाहा थिएन मलाई आज यो कार्यक्रम हुन्छ भनेर। अनि हिजो थाहा पाएर म यहाँ आउन सकेँ। अनि हामी यहाँ देख्दछौँ उपदेशक 4:2 मृतकहरू मरिसकेका छन्, तिनीहरू हालका जीवितहरू भन्दा के हुनेछ अरे, खुसी हुनेछ होइन। अनि बाइबलले भन्छ जन्मेको दिन भन्दा प्रभुमा सुतेको दिन चाहिँ के हो अरे, असल हो। हामीसँग सँगै रहँदाखेरि कतिचोटि हामीलाई गाह्रो हुन्छ होइन। आफ्नो परिवार छोड्दाखेरि, मित्र छोड्दाखेरि, आफ्नो विश्वासीहरू छोड्दाखेरि गाह्रो हुन्छ। तर प्रभुको नजरमा चाहिँ यो होइन एकदमै आशिषको कुरो होइन भन्ने कुरा देख्छौँ, इनामको कुरो। त्यस कारण उहाँले यो धरतीमा रहँदाखेरिको सबै कुरा, दुःख कष्ट पीडा हरेक अवस्थालाई उहाँले बिसाउनु भयो होइन। उहाँले ती सबै कुरा सिद्ध्याउनु भयो। पावलले दोस्रो कोरिन्थी 4 तिमोथी 4 भने जस्तै मैले मेरो दौड सिद्ध्याएको छु होइन। उहाँले यो धरतीमा रहेर गर्नुपर्ने सम्पूर्ण कार्यहरू उहाँले सिद्ध्याउनु भएको छ। तर आज हाम्रो लागि चाहिँ त्यो दौड अझै बाँकी छ। हाम्रो लागि अझै पनि बाँकी छ। हामी दौडिँदै छौँ। अनि यो दौडमा चाहिँ परमेश्वरले के राख्नु भएको छ, इनाम राख्नु भएको छ। पावलको अन्तिम अवस्थामा यति ठुलो उत्साह दिएको हामी देख्छौँ पावलले, मैले मेरो दौड सिद्ध्याएको छु, अब म परमेश्वरबाट के हो इनामको लागि पर्खिरहेको छु। उहाँले आफ्नो दौड सिद्ध्याउनु भएको छ। उहाँले आफ्नो यो संसारमा गर्ने, प्रभुको निम्ति गर्ने कार्यहरू सबै सिद्ध्याउनु भएको छ। अब उहाँ पिताको घरमा, आनन्दको घरमा, स्वर्गीय घरमा उहाँ रहनु भएको छ।
आमेन। हो, हामीलाई मिलेको साथी, आफ्नो परिवार टुट्दाखेरि मुटु दुख्छ, मन दुख्छ, गाह्रो छ, तर उहाँ चाहिँ शान्तिको घर, पिताको घरमा रहनु भएको छ। र हामी यहाँबाट पावलले भने जस्तै होइन, उहाँको आगमन प्रिय ठान्नेहरूले पनि यस्तै मन लिएर प्रभुमा सेवा गर्ने, प्रभुको निम्ति बाँचुन्जेल हाम्रो पनि होइन जे छ हामी उहाँको निम्ति काम गर्नलाई अग्रसर हुनुपर्छ पावलले जस्तै। अनि आज हाम्रो लागि हामी बाँचेका व्यक्तिहरू पालो आउँछ हाम्रो पनि होइन। यो दिन बित्नु भनेको हाम्रो दिन घट्नु हो, हाम्रो पनि दिन अगाडि अगाडि अब नजिक नजिक छ। तर उहाँले जस्तै हामीले पनि के गर्नु पर्यो, प्रभुको निम्ति दिलो ज्यानले सेवा गर्नु पर्यो होइन। इनाम पाउने प्रकारले हामीले काम गर्नुपर्छ। हाम्रो लागि उहाँले एउटा नमुना छोडेर जानुभएको छ, उदाहरण छोडेर जानुभएको छ। उहाँले त्यत्तिकै जानु भएन, उहाँले हाम्रो लागि उदाहरण होइन। हरेक एकअर्कालाई पर्दाखेरि काँध थाप्नुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरो उहाँले हाम्रो बिचमा यो पाठ सिकाएर जानुभएको छ। हाम्रो लागि यो एकदम बहुमूल्य शिक्षा हो होइन। उहाँले कहिले पनि रिसाएको होइन, निराश भएको त्यस्तो मैले जीवनमा देखेका थिएन। उहाँ जहिले पनि हँसिलो अनुहार, हाँसेर बोल्नुहुन्थ्यो। अनि जस्तो सुकै काम पर्दाखेरि पनि एकदमै होइन काँधमा काँध दिएर साथ दिनुहुन्थ्यो। अनि हाम्रो पनि यो भत्किनु अगाडि, यो भैँचालोले भत्किनु अगाडिको मण्डलीहरूमा, टोयलेटहरूमा, बाथरुमहरूमा ढोकाहरू फिट गर्नुपर्ने ठाउँ उहाँले बनाउनु भएको थियो। अनि मैले भने कति लाग्यो भने भइहाल्यो अङ्कल, यति प्रभुको सेवाको निम्ति गरेको काम पनि म कहाँ ज्याला लिनु, भइहाल्यो। हेर्नुहोस् त, प्रभुको निम्ति उहाँले भ्याएसम्म होइन जुन प्रभुले प्रेम गर्नुभयो, आज म पनि के गर्दाखेरि त्यो प्रेमको ऋण तिर्न सकौँ भन्ने खालको उहाँमा त्यो मन थियो। अनि आज हामीहरूमा पनि उहाँले छोड्नु भएको यो उदाहरण हामीले लिनुपर्छ। उहाँ त्यत्तिकै जानुभएको छैन, उहाँ अनन्तको घरमा जानुभएको छ, पिताको साथमा रहनुभएको छ। अनि आज यो सुकाकुल परिवारमाथि, मण्डलीमाथि, उहाँको परिवारमाथि परमेश्वरले धैर्य धारण गर्ने शक्ति दिउन्, प्रदान गरून् होइन। र हामी प्रत्येकलाई उहाँले देखाउनु भएको, उहाँले छोड्नु भएको उदाहरण हामी प्रत्येकले त्यसलाई पछ्याउँ होइन। म यो दुई शब्द यही नै टुङ्ग्याउँछु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी यो समय हामी शोकित परिवारको लागि मण्डली मिलिकन हामी प्रार्थना गर्नेछौँ। उहाँहरूलाई प्रभुले यति धैर्य शक्ति दिनुभएको होस् कि आउँदो दिनहरूमा जसरी दाउदले भनेका थिए, अब म जति गरे पनि रोए कराए पनि मेरो छोरा फर्किआउने होइन, म चाहिँ उनकहाँ जानेछु, उनलाई भेट्नेछु। आज यो भन्ने शक्ति प्रभुले उहाँको परिवारलाई दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। मनको दुःख पीडाहरू सबै अब त्यो कुरा निको हुनको लागि, गाउँहरू निको हुनको लागि प्रार्थना गर्नेछु। परिवारको सदस्यहरू हुनुहुन्छ भने अलिकति यहाँ अलिकति अगाडि उहाँहरूको साथीभाइहरूले पनि अर्पण गर्दै तपाईँको अनुग्रह माग्दै र प्रभु प्रसन्न तपाईँको सान्त्वना उहाँहरूको बिचमा माग्दै मेरो प्रार्थना चलाउँछु ख्रीष्ट येशूको नाम। सबैजनालाई मेरो तर्फबाट ख्रीष्ट अभिवादन जय मसीह। फर्स्ट अफ अल त म परमेश्वरलाई नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु
यो समय हामीलाई दिनुभएको छ र हामीलाई सम्हालिराख्नु भएको छ। यी सबै परिस्थितिहरूमा पनि हामी परमेश्वरलाई धन्यवाद नदिइरहन सक्दैनौँ, किनभने उहाँले हामीलाई हरेक कुराहरूलाई सम्हाल्नु भएको छ। त्यसै गरी म मेरो बाबालाई एकदमै धेरै माया गरेर अनि सम्मानका साथ हामीलाई सान्त्वना दिनको निम्ति विभिन्न ठाउँहरूबाट पाल्नुभएका यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी यो सेवामा सञ्चालन गरिराख्नुभएका सञ्चालिका बहिनीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो बिचमा सान्त्वनाको वचन ल्याउनुहुने हाम्रो आदरणीय पास्टरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हामीलाई गीतहरूमा आराधनाहरूमा सहायता गराउने क्वायर टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो बुवाको दुर्घटना हुने बेलामा जुन हस्पिटलहरूमा गएर विभिन्न परिस्थितिहरूमा सहायता गर्नुहुने मेरो आदरणीय दाइहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई पनि म मेरो परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी दफन सेवामा सहयोग गर्नुहुने, खाडलहरू खन्नुपर्ने, विभिन्न ठाउँहरूमा सहायता गर्नुहुने सम्पूर्णलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी आज बिहानसम्म पनि हामीलाई सहायता गरिराख्नु भएको छ। अहिलेको लागि नै खानाहरू बनाउनको लागि पनि सहायता गरिराख्नु हुने मेरो अङ्कलहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई फेसबुकको म्यासेजहरूबाट अनि व्यक्तिगत भेटघाटहरूबाट फोनहरूबाट सान्त्वना दिनुहुने, सान्त्वनासहितको प्रार्थना गर्नुहुने यहाँहरू सबैजना जतिजना हुनुहुन्छ, डाइरेक्टली इन्डाइरेक्टली रूपमा हामीलाई सहायता गर्नुहुने सबैजनालाई म व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आउनुभएको, टाढाबाट आउनुभएको छ हाम्रो बाबालाई प्रभुमा हुर्काउनु हुने अङ्कलहरू, ध्यान अङ्कल र बिजुली अङ्कल अनि आन्टीहरू आउनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जुन सान्त्वनाको निम्ति हामीलाई दुःख घडीमा भेटघाटको निम्ति आउनुभयो, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र म एउटा रिक्वेस्ट पनि हजुरहरूलाई गर्न चाहन्छु कि तपाईँहरूले अझै पनि हाम्रो परिवारहरूको निम्ति प्रार्थना गरिदिनु होला। हाम्रो सबै परिवारहरूको निम्ति अझै पनि हामीलाई जुन लागेको चोटहरू छ ती सबै चोटहरू पूर्ण रूपमा निको हुनको लागि प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। बाँकी समय म सञ्चालिकाज्यूलाई नै दिन चाहन्छु। जय मसीह। हुन्छ, परमप्रभुले सहायता गरून्, आशिष दिउन् उहाँको परिवारलाई। साँच्चै नै उहाँले व्यक्तिगत रूपमा सबैलाई धन्यवाद भनिसक्नु भएको छ। साथै हाम्रो मण्डलीको तर्फबाट पनि म हजुरहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। स्थानीय मण्डली, हाम्रो छिमेकी मण्डलीहरू जस्तो पर्दाखेरि पनि तपाईँहरू आइदिनु भएको छ, उपस्थित भइदिनु भएको छ, प्रार्थनाद्वारा सहायता गरिदिइराख्नु भएको छ। यो घटना हुँदा पनि त्यहाँनिर केसहरू भइराखेको थियो, वार्ताहरू नमिलेको कारण 2-3 दिनको बादमा हामीले सबलाई दफनहरू गर्नु परेको थियो। त्यो बिचमा पनि वार्तामा बसिदिनु भयो कति व्यक्तिहरू, जो बसिदिनु भयो, नबस्नु हुनेहरू आज उहाँ गुप्तमा रहेर उहाँहरूले प्रार्थना गरिदिनु भयो। त्यस कारणले गर्दा हाम्रो मण्डलीको तर्फबाट पनि हामी धेरै धन्यवाद दिन्छौँ उहाँहरूलाई। हाम्रो बिचमा यहाँनिर क्यामेराहरू लिएर उहाँहरूले यो सेवालाई चाहिँ उहाँहरूले कैद गरिराख्नु भएको छ। हाम्रो आधा ज्वाइँ भन्नुपर्छ होला, मगनी मात्र भएको छ है, विवाह भइसकेको छैन। उहाँले धेरै मेहनत गरिराख्नु भएको छ, हाम्रो यो सेवालाई उहाँले कैद गरिराख्नु भएको छ। हामी उहाँलाई पनि धन्यवाद दिन्छौँ, नदिबस्न हामी सक्दैनौँ। धेरै छ धन्यवादको विषयहरू, यदि छुटेको छ भने पनि क्षमा गरिदिनुहोस् ला। हामी तपाईँहरू सबैप्रति हामी एकदमै कृतज्ञ छौँ, धन्यवादी छौँ। हुन्छ, हामी आजको सेवाको अन्तिम चरणमा आइसकिसकेका छौँ। अनि यो सेवाको अन्तिम चरणमा अन्तिम प्रार्थना हुनेछ। अन्तिम प्रार्थनाको लागि हाम्रो बिचमा हाम्रो आदरणीय रुबेन भिनाज्यू हुनुहुन्छ। बाँकी समय म उहाँलाई दिन्छु। आजको यस स्मृति सभामा स्वर्गीय एकाबहादुर श्रेष्ठ दाजुको स्मृति सभामा पाल्नुभएका उहाँको परिवारजनहरू, आफन्तजनहरू, विभिन्न मण्डलीबाट पाल्नुभएका धर्मगुरुहरू र यस विजय ज्योति मण्डलीबाट पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। प्रार्थनामा जानुभन्दा अगाडि म एकाबहादुर दाजुको बारेमा केही कुराहरू मलाई पनि भन्न मन लाग्यो। यो 2072 सालको भुइँचालोको समय थियो। भुइँचालो गइसकेपछि म र मेरो श्रीमती रजनी श्रेष्ठ अनि त्यसपछि मेरो मण्डलीको वरिष्ठ पास्टर डाक्टर सुन्दर थापा र
एसियन एक्सेस भन्ने एउटा वरिष्ठ पास्टरहरूलाई तालिम दिने एउटा संस्था छ, जसमा म त्यसमा कार्यरत छु र त्यस संस्थाको इन्टरनेसनल डाइरेक्टर डाक्टर जो ह्यान्ली युएसबाट आउनुभएको थियो र हामीले सोच्यौँ विभिन्न जिल्लाहरूमा हामीले भ्रमण गर्दै के कसरी सहायता गर्नुपर्छ सकिन्छ भनेर हामीले प्रार्थना गर्दै हामी घुमिरहेका थियौँ र मलाई जहाँसम्म लाग्छ त्यो जेठ महिनातिर हो कि जस्तो लाग्छ, मैले महिना ठ्याक्कै बिर्सेँ र हामी 12 बिसे आयौँ। सिन्धुपाल्चोक जाउँ भनेर हामीले यात्रा गऱ्यौँ। त्यसपछि हामी लामसाङ्गुमा आएर त्यहाँ रोक्यौँ। त्यहाँ रोकिसकेपछि मेरो श्रीमती हाम्रो गाडी त्यहाँ रोकिसकेपछि हामी बाटोमा यात्रा गर्दै त्यहाँ भएको भयावह स्थितिहरू हामीले हेर्दै बाटैमा हामीले प्रार्थना गर्दै हिँडिरहेका थियौँ। अनि एकाबहादुर दाजु बाटोमा हिँड्दै कता गएर आउनु भएको थियो थाहा छैन, बाटोमा हिँड्दै आउनुभएको रहेछ। मेरो श्रीमतीले उहाँलाई जयमसी गर्नुभयो अनि हामीहरूको बिचमा हाम्रो टिममा मेरो श्रीमतीले एकाबहादुर दाजुलाई परिचय गराउनु भयो। उहाँ ठ्याक्कै त्यो बाटो नजिकै उहाँको फर्निचर थियो, तर भुइँचालोले त्यहाँ विनाश गरिसकेपछि त्यो सडकको अलिकति माथि उहाँले आफ्नो अस्थायी टहरो घर बनाउनु भएको रहेछ। हामीलाई त्यहाँ जानको निम्ति उहाँले भन्नुभयो अनि हामीहरू त्यहाँ गयौँ। तर त्यो जुन कान्ला ठुलो त्यहाँ अग्लो कान्ला थियो, रमेश बासुवालालाई जस्तो लाग्छ याद छ, त्यहाँबाट हामी उक्लिन सकेनौँ। उहाँ माथि जानुभयो, हामीलाई तलबाट उहाँले हात समातेर तान्नुभयो, एक गर्दै हामीलाई उहाँले तान्नुभयो अनि हामी उहाँको त्यो अस्थायी टहरोमा उहाँको घरमा हामी गयौँ। हामी एकदमै त्यो गर्मीको समय थियो, हामीलाई उहाँले शीतल मोही उहाँले खान दिनुभयो। हामी सबैले खायौँ र त्यसपछि हामी त्यहाँनिर छोरीहरू त्यहीँ थिइन्। हामी सबैजनाले हातमा हात समातेर एउटा घेरा बनाएर, हातको साङ्लो बनाएर हामीले गोलो घेरामा त्यहाँ प्रार्थना गरेका थियौँ। त्यसपछि हामी यता 12 बिसे आयौँ र त्यसको केही समयपछि हामीले राहत वितरणको कामहरू हामीले यहाँ आएर पनि गऱ्यौँ, विभिन्न कामहरू हामीले गऱ्यौँ। मैले एकाबहादुर दाजुलाई त्यस दिनदेखि चिनेको, अघि पास्टर रमेश गुरुबाले भनिसक्नुभयो, उहाँ एकदमै नम्र प्रकारको स्वभावको व्यक्ति हुनुहुन्थ्यो। देख्दै उहाँको अनुहार हेर्दा नै उहाँ एकदमै नम्र स्वभावको। अनि पछि उहाँ र म फेसबुक फ्रेन्ड भयौँ। उहाँले मलाई नानी भनेर बोलाउनुहुन्थ्यो। उहाँको त्यो एउटा बोल्ने शब्दको मिठासपन हो, त्यो त्यसरी बोल्नुहुन्थ्यो। अनि फेसबुकमा हामी कुराकानी गरिबस्थ्यौँ। यो मङ्सिरको 3 गते शुक्रबारको दिन उहाँको 2 जना छोरीहरूको यहाँ मगनीको कार्यक्रम थियो। अनि पास्टरहरूलाई हामीले उताबाट बोलाउनु पर्ने, अर्थात् यताबाट भ्याउनुहुन्छ भने हामी यतैबाट व्यवस्थापन गर्ने कामहरू हामीले गर्ने गर्थ्यौँ। अनि त्यो दिन पास्टर अलिकति ढिलो आउनुभयो। एकाबहादुर दाजुसँग मैले 5 चोटि, शुक्रबारको दिन 5 चोटि मैले उहाँसँग कुरा गरेको थिएँ। अनि शनिबारको दिन ठ्याक्कै 8 बजे मलाई फोन आयो कि एकाबहादुर दाजु प्रभुमा उठाइ लानुभयो। मेरो कानहरूले जुन कुरा फोन मार्फत सुने मैले विश्वास गर्न पनि सकिनँ, किनभने अघिल्लो दिन आफ्नो 2वटा छोरीहरूको मगनी उहाँले गर्नुभयो र पछिल्लो दिन बिहानै 8 बजे नै प्रभुमा उठाइ लानुभएको खबर सुन्दाखेरिमा त्यो विश्वास लाग्ने खालको खबर थिएन। तर अघि हामीले हेरिसकेका छौँ, विभिन्न वक्ताहरूबाट हामीले सुनिसकेका छौँ कि उहाँलाई 47 वर्षको उमेरमा नै, उहाँ 31 सालमा जन्मिनु भएको रहेछ, 47 वर्षको उमेरमा नै प्रभुले उठाइ लानुभयो। हामीलाई हेर्दा यो अति नै अप्रिय लाग्यो। थाहा छैन प्रभुले उहाँले आफ्नो योजना हरेक व्यक्तिको जीवनमा कस्तो प्रकारको योजना उहाँले बनाउनु भएको छ, त्यो प्रभुले मात्रै जान्नुहुन्छ। तर प्रभुलाई जे असल लाग्यो उहाँले त्यही नै गर्नुहुन्छ। अघि सञ्चालिका बहिनीले यहाँ भन्दै हुनुहुन्थ्यो, मजाले हिँड्ने मान्छेलाई 3 घन्टा लाग्छ अरे यहाँदेखि धारपा जानको निम्ति।
मेरो श्रीमतीसँग मैले कुरा गर्दै थिएँ। मेरो श्रीमती धारपामा उहाँहरूको घरमा सङ्गति गर्न जानुभएको रहेछ। यहाँबाट 7 बजे हिँड्नु भएको, त्यहाँ 2 बजे पुग्नु भएको थियो अरे धारपा। अनि अस्ट्रेलियामा मैले मेरो सालीसँग कुरा गरेँ, यहाँको वरिष्ठ पास्टरको साइली छोरीसँग। उहाँ पनि त्यहाँ जानुभएको रहेछ। अस्ट्रेलियामा मैले कुरा गरेँ, दाइ तपाईँ त्यहाँ जानुभयो भने फर्कन सक्नुहुन्न। त्यस्तो ठाउँमा आज बिहान मात्रै मेरो श्रीमतीले मलाई भन्दै हुनुहुन्थ्यो, त्यहाँ उहाँको घर र अर्को एउटा घर छ अरे, त्यसपछि वरिपरि घरै छैन। खुट्टा राखेर त्यो हिँड्ने बाटो एउटा खुट्टा राखेपछि अर्को खुट्टा राख्नलाई त्यहाँ कहाँनिर राख्ने हेर्नुपर्छ अरे भन्ने पनि मैले सुनेँ। तपाईँले यो पुलपिट यहाँनिर देख्नुहुन्छ, यो पुलपिट हेर्दा निकै गरुङ देखिन्छ। धारपामा उहाँले यो पुलपिटलाई, एकबहादुर दाजुले यो पुलपिटलाई बनाउनु भयो। उहाँको हातको कलाहरू यसलाई हेर्नुहोस्। कति दिन लाग्यो यसलाई बनाउन मलाई थाहा छैन। त्यसपछि धारपादेखि त्यस्तो बाटो हुँदै उहाँले यो पुलपिटलाई बोकेर ल्याउनु भयो। थाहा छैन उहाँले यतापट्टि आफ्नो ढाडमा पार्नु भयो कि यतापट्टिलाई आफ्नो ढाडमा पार्नु भयो कि, तर नाम्लो लाएर बोकेर ल्याउनु भयो। कल्पना गर्नुहोस्, त्यो दाजुले यो पुलपिट बोक्दा उहाँको यदि फोटो खिचेको भए उहाँको फोटो कस्तो देखिन्थ्यो होला। उहाँले यहाँसम्म यो पुलपिट यहाँ ल्याउन मलाई जहाँसम्म लाग्छ हिँडेर रित्तै हिँड्यो भने 3 घन्टा हो, 4 घन्टा 5 घन्टा त अवश्य पनि यो पुलपिट उहाँले बोक्नु भयो होला। प्रभुलाई कति धेरै प्रेम उहाँले गर्नुहुन्थ्यो। क्रुस भएको पुलपिट आफ्नो घरदेखि नाम्लो लाएर बोकेर ल्याउनु भयो। यस बोकाइमा प्रभुमा उहाँको समर्पणता देखिन्छ, प्रभुमा उहाँको विश्वास योग्यता देखिन्छ। जब प्रभु येशू हामीहरूको पापको निम्ति बलिदान गर्नको निम्ति उहाँले आफ्नो क्रुस बोकेर गलगथाको पहाड हुँदो जाँदै हुनुहुन्थ्यो। कति दुःख कति कष्ट सहेर उहाँले त्यो काम बलिदानी पूर्ण समर्पणताको जीवन प्रभु येशूले हाम्रो निम्ति गर्नुभएको थियो। एकाबहादुर दाई उहाँ प्रभु येशूको एक नमुना व्यक्ति हुनुहुन्छ। तपाईँ र मैले पनि आफ्नो मण्डलीमा तपाईँ र मेरो भूमिका के हुन सक्छ, तपाईँ र मेरो जिम्मेवारी मण्डलीमा के हुन सक्छ। आज एकबहादुर दाई प्रभुमा उठाइ लगिनु भयो। तपाईँ र मैले मण्डलीमा चिनोको निम्ति, सम्झनाको निम्ति हामीले कसरी तपाईँलाई सम्झन सक्छौँ। म एसियन एक्सेस भन्ने एउटा संस्था छ, तालिम संस्था छ। हामीहरू 10 वर्षसम्म पास्टरीय सेवाकाई गरेका व्यक्तिहरूलाई हामीले तालिम दिने गर्छौँ। काठमाडौँको एकदमै महँगो होटलमा, सुविधा सम्पन्न होटलमा हामीले प्रोग्राम गर्ने गर्छौँ, किनभने पास्टर बुवाहरूलाई त्यो सुविधा भोग्नको निम्ति योग्यको व्यक्तिहरू हुनुहुन्छ भनेर हामीले त्यो काम गर्ने गर्छौँ। र पास्टर बुवाहरूलाई हामीले जहिले पनि एउटा प्रश्न गर्ने गर्छौँ, तपाईलाई प्रभुले यस पृथ्वीमा राख्नु भएको समय सकाउनु भयो र प्रभुले तपाईलाई उठाइ लानु भयो। जब मानिसहरू थुप्रै भेला हुनेछन्, तपाईहरूको स्मृति सभा, तपाईलाई सम्झनाको निम्ति त्यहाँ थुप्रै मानिसहरू सम्झना गर्न आउनेछन्। तपाईलाई तपाईको मण्डलीमा तपाईका विश्वासीहरूले, छिमेकी पास्टरहरूले, मण्डलीका गुरुजनहरूले, आफन्तहरूले तपाईलाई के भनेर सम्झना राख्छन्, हामी त्यो प्रश्न गर्ने गर्छौँ। प्रियहरू, आज यदि हामी प्रभुको साँचो सेवकहरू हौँ भने, प्रभुलाई हामी साँचो तरिकाले पछ्याउने व्यक्तिहरू हौँ भने, यस्तै प्रकारको समर्पित काम, यस्तै प्रकारको नम्र जीवन, यस्तै प्रकारको विश्वासयोग्य जीवन तपाईँ र मैले जिउन सक्नुपर्छ। आज एकबहादुर दाईको जीवनबाट, अस्ति यहाँको वरिष्ठ पास्टर मेरो ससुरा पूर्णलाल श्रेष्ठजीको जीवनीबाट र अरू त्यस्ता धेरै प्रभुका महान दासहरूबाट हामीले यही कुरा सिक्न सक्छौँ। प्रियहरू, हामी प्रभुमा समर्पित हुन सिकौँ। हामीले प्रभुमा डर र भयको जीवन जिउन सकौँ। क्रिस्चियन जीवन खेलाचीको जीवन होइन। प्रभुले तपाईँ र मलाई जुन कामको निम्ति बोलाउनु भएको छ, त्यो काम, त्यो दौड जसरी एकबहादुर दाजुले, जसरी अस्ति पास्टर गुरुबा पूर्णलाल श्रेष्ठज्यूले सिद्ध्याउनु भयो, हामी प्रत्येकले सिद्ध्याउनु पर्दछ। आज यो विजय ज्योति मण्डली यहाँ छ, हामी सबैलाई चिन्ताको विषय छ।
छिमेकी पास्टरहरूले छिमेकी मण्डलीका पास्टरहरूले पनि भनिराख्नु भएको छ, एक पछि अर्को गर्दै यस मण्डलीको धर्मगुरु, यस मण्डलीको अगुवालाई प्रभुले उठाएर लानुभएको छ। आज म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु, यो ख्रिस्टको शरीर हो, यो मण्डली ख्रिस्टको शरीर हो। यस मण्डलीलाई अवश्य पनि प्रभुले प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। हामी छिमेकी मण्डलीहरूले पनि यो मण्डलीको उत्थानको निम्ति यो मण्डलीलाई सहायता गर्ने काम गरौँ। हालेलुया। महान जीवित परमेश्वर, आज साँच्चै नै आफ्नो दौड सिद्ध्याएर जानुभएको छ। उहाँको महानता एकदमै तपाईँ प्रभुलाई प्रेम सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गरेको, तपाईँलाई आदर गरेको, उहाँको जीवनबाट साँच्चै नै बाँचुन्जेलसम्म तपाईँलाई माथि उचालेको हामी देख्दछौँ। आज त्यस्तै प्रकारले हाम्रो जीवनमा यो उदाहरण हामीले देखिरहेका छौँ र प्रभुले भन्नुभयो, स्याबास असल इमान्दार नोकर, तैँले थोरै कुरामा इमान्दारी देखाइस्, तँप्रति म प्रसन्न छु। र त्यो जो व्यक्ति बाँचुन्जेल इमान्दारिता र तपाईँ प्रभुको सेवामा लाग्दछ, त्यो व्यक्तिप्रति तपाईँले त्यो दिन स्याबासी इनाम दिनुहुनेछ। र आज हामी बाँचेकै बखतमा हाम्रो जीवनमा सबैभन्दा ठुलो गहना इमान्दारी हो। आज हामी प्रत्येकको जीवनमा त्यो इमान्दारिताको जीवन लिएर तपाईँ प्रभुलाई सेवा गर्नलाई, मण्डलीलाई एकले अर्कोले सहायता गर्नलाई, एकले अर्कोलाई उठाउनको लागि, एकले अर्कोलाई आपद विपदमा साथ दिनको लागि जति छ हातेमालो गरेर आज यस मण्डलीलाई माथि पुर्याउन शान्ति दिनुहोस्। यो मण्डलीलाई अझै पनि डाँडामा बसालिएको मण्डली हुनलाई, उच्च थानमा बालिएको बत्ती झैँ चम्कनलाई पवित्र आत्मा हामी प्रत्येकमाथि त्यो हृदय लिएर तपाईँ प्रभुलाई उच्चार्न र मण्डलीमाथि सहायता पुर्याउन प्रभु हामी माथि तपाईँको आत्माद्वारा सहायता दिनुहोस्। धन्यवाद परमेश्वर, येशू ख्रिस्टको पवित्र अनि उच्च नाउँ। आमेन।